नमस्ते। आज म तपाईहरुलाई स्यामसङको मोबाइलमा सफ्टवेयर कसरी हाल्ने सिकाउन गइरहेको छु। स्यामसङमा मोबाइलमा सफ्टवेयर हाल्ने तरिका भनेको एउटा पेएबल हुन्छ, एउटा चाहिँ z3x, अर्को चाहिँ नन पेएबल ओडिनबाट हुन्छ। आज चाहिँ म तपाईहरुलाई z3x बाट यो z3x डिभाइसबाट कसरी सफ्टवेयर हाल्ने सिकाउन गइरहेको छु। अब z3x को लागि हामीले पे गरेर किन्न पर्छ अनि किनिसकेपछि अनि त्यसपछि हामीले सबभन्दा पहिला z3x सफ्टवेयरको हामीले सेटिङ गर्नुपर्छ। यो z3x बक्सलाई ड्राइभर इन्स्टल गरेर कम्प्युटरमा चल्ने बनाउनुपर्छ। त्यसको लागि हामीले अनलाइनमा गएर जसरी पनि अनलाइनमा गएर खोज्न सकिन्छ र यो सेल भन्ने डाउनलोड गर्ने z3x बक्सको यो पहिले मैले डाउनलोड गरिरहेको छु। यो सेल डाउनलोड गरेर त्यसपछि त्यसमा जस्तै सेल डाउनलोड गरियो यो हामी त्यसमा जस्तै यो सेल पहिले नै मैले डाउनलोड गरेर राखेको छु। त्यसमा चाहिँ हामीले स्यामसङ टुल प्रो भन्ने पाउँछौँ। यसको डिभाइस ड्राइभरहरु सबै पाउँछौँ। हेरौँ, यसमा गयो सपोर्ट फाइलमा गयो अनि यसमा गएर सफ्टवेयरमा गएर स्यामसङ फाइलहरुमा स्यामसङको बक्स देख्नु भएको छ, स्यामसङ टुल प्रो लेटेस्ट कुन चाहिँ छ यो डाउनलोड गर्ने। अनि त्यसको लागि ड्राइभरहरु चाहिएको छ भने बक्स ड्राइभर, कार्ड ड्राइभर सबै पाउँछौँ। यसरी हामीले डाउनलोड गरिसकेपछि अनि सेकेन्डमा गयो अब स्यामसङ टुल प्रो भन्ने सफ्टवेयर ओपन गर्ने, इन्स्टल गरेर ओपन गर्ने। आज म तपाईहरुलाई इन्स्टलेसन चाहिँ देखाउँदिन, इन्स्टलेसन त सजिलो छ, आइडिया मात्रै भयो नि। मेनली तपाईहरुलाई म सफ्टवेयर चाहिँ कसरी हाल्ने z3x बक्स भइकन पनि तपाईहरु कन्फ्युजन नहोस् कि कसरी हाल्ने। स्यामसङमा अलिकति कन्फ्युजन हुन्छ हामीलाई बाइनरी नम्बर लिएर। यो मोडल कुन चाहिँ हो भने तपाईलाई म सफ्टवेयर खोल्दै चाहिँ म देखाउन चाहन्छु। यो चाहिँ स्यामसङको z200f, यसरी पनि पछाडी ब्याट्री निकालेर हेर्न सकिन्छ। भने अर्को तरिका छ, हामीले यो पावर बटन, होम डाउन की र होम की थिचेर भोल्युम डाउन र होम की थिचेर यसरी जान सकिन्छ र यस्तो आएपछि कन्टिन्यू गरौँ। यसमा पनि के लेखेको छ भने स्यामसङ z200f खोजौँ। z200f यहाँनिर रहेछ। अब यो सेलेक्ट गरौँ। सेलेक्ट गरिसकेपछि हामीलाई कुन चाहिन्छ सफ्टवेयर, जस्तै सफ्टवेयर कुन चाहिन्छ त्यो डाउनलोड गर्ने है। u3 बाइनरी 3 भनेको छ, बाइनरी 3 को एउटा फाइल डाउनलोड गरौँ। हामीले यहाँनिर u3 u2 भनेको बाइनरी 2 भयो, u1 भनेको बाइनरी 1 हो। यसरी थाहा हुन्छ यो कुन चाहिँ बाइनरी भर्सनको हो। यसमा चाहिँ b3 भनेर लेखेको छ, b3 भने बाइनरी 3 हो अनि यसमा u3 लेखेको छ, यो चाहिँ बाइनरी 3 को भयो, यो चाहिँ बाइनरी 2 को। जस्तै बाइनरी 3 को एउटा फाइल डाउनलोड गरौँ। केही समय लाग्छ, म फास्ट फरवर्ड गर्छु, हेर्नु होला र चाहिने कुरा म देखाउँछु। सेभ गरौँ। यो डाउनलोड हुँदै गर्छ। म तपाईलाई अर्को अप्सन पनि देखाउँछु। अब जस्तै यसलाई अर्को ओडिन मोडमा, जस्तै मानौँ z3x बक्सको के फाइदा हुन्छ भने तपाईसँग जस्तै मानौँ भोल्युम डाउनले होम बटनले काम गरेको छैन भने तपाईले कसरी लाने, यसलाई कसरी लाने भने अब त्यो डाउनलोड हुँदै गर्छ। हामी फेरि यतापट्टि यसमा फ्ल्यासमा आउँ। फ्ल्यासमा कसरी लाने भने यसलाई पहिला फोन लगाउनु गरौँ।
फोनलाई अन गरौँ। फोनलाई अन गरिसकेपछि यहाँनिर रिबुट टु फ्ल्यास भन्ने अप्सन छ। यो रिबुट टु फ्ल्यास भन्ने अप्सनले के गर्छ भने हामीलाई जस्तै डाउनलोड मोड, ओडिन मोड, डाउनलोड मोड भन्नु, ओडिन मोड भन्नु सबै एउटै हो, त्यसमा लानलाई सहयोग गर्छ। देख्न सक्नुहुन्छ। अब जस्तै यो छ, हामीलाई यसलाई डाउनलोड मोडमा लैजानलाई यो भयो। पहिला एकछिन डिटेक्ट गर्छु। रिबुट टु फ्ल्यास भनेर यसरी क्लिक गरौँ। यसले किन डिटेक्ट गरेको छैन भने लक थियो, त्यही भएर रिबुट टु फ्ल्यास भनेर गरौँ। पोर्टले देखाएर होला, सरी कनेक्सन गरेको थिएन। अब म पिसीमा कनेक्सन गर्दैछु। पिसीमा कनेक्सन है रिबुट टु फ्ल्यास गरौँ। बल्ल देखायो पिसीमा। ओके, सर्चिङ फोन एन्ड स्विचिङ टु फ्ल्यास मोड। ओके, अब अटोमेटिक तरिकाले यसरी ओडी मोडमा पनि लाग्छ। देख्नुभयो होला अर्को तरिका पनि कसरी ओडी मोडमा लाग्छ। त्यसै लोड भनेर माग्छ, लोड गरिदिउँ हामीले। लोड अब जस्तै कतिपय फाइल देखाउँछ है, यो हामीले डाउनलोड गरेको चाहिँ सिङ्गल फाइल मात्रै आएको छ। सिङ्गल फाइल हुने बित्तिकै अटोमेटिकै पिडिएफमा गयो। हामीले बुट चाहिँ सकेसम्म बुट जस्तै बुट चेन्ज गर्न पऱ्यो भने चाहिँ बुट हाल्नु नत्र मेनली सिङ्गल फाइल भएको त्यसमा चाहिँ पिडिएफ फाइल, फाइल भएको पनि हुन्छ। जस्तै फाइल र अब अर्को बाइनरी डाउनलोड गरौँ, हेरौँ यसमा चाहिँ फाइल रहन्छ। अब लेटेस्टै गरौँ न, सकेसम्म बढी कुन चाहिँ छ भनेर 917 यो बाइनरी 3 को यो चाहिँ गरेर डाउनलोड गरेर हेरौँ है त। यसमा चाहिँ सिङ्गल फाइल रहेछ, यो चाहिँ फाइल छ कि यो सिङ्गल फाइललाई पनि गर्न सकिन्छ। हामी हेरौँ, तपाईँलाई म यो सिङ्गल फाइलबाट पनि गर्न सिकाउँछु। अब यो केही गर्न परेन, यसमा पहिले ओडिन मोड गइसकेको छ। अब सिधै फ्ल्यास क्लिक गरौँ। अब यो हुँदै गर्छ अनि फेरि म यही मोबाइललाई फेरि फाइलहरू पनि युज गरेर देखाउन चाहन्छु। अनप्याकिङ हुन्छ, त्यसपछि एकचोटि फ्ल्यास गरिसकेपछि बटन थिचेपछि अरू केही गर्नु पर्दैन, अरू सिस्टमले नै गर्छ। हेर्दै मात्रै जानु पर्यो, अरू हामीले केही नै गर्नु परेन। अरू सिस्टमले फास्ट गर्छ। देख्नुभयो होला अटोमेटिक गर्छ, केही पनि गर्नु पर्दैन। z3x बक्स यति सजिलो छ कि तपाईँले फ्ल्यास भन्ने बटन थिचिसकेपछि पोर्ट डिटेक्ट गरेर फ्ल्यास भन्ने बटन थिचेपछि सबै उसले गर्छ, सफ्टवेयरले गर्छ, केही पनि गर्नु पर्दैन हामीले यो माथिको अप्सनहरू केही पनि नगर्ने। हामीले यो चलायो भने सकेसम्म यो चलाउँदाखेरि हाम्रो फोनमा समस्या पर्न आउन सक्छ। त्यही भएर यो माथिको बटनहरू केही पनि नचलाउने। यता डाउनलोड फ्ल्यासिङ हुँदैछ, त्यो डाउनलोड राखेर यता डाउनलोड पनि भइरहेको छ। अनि दोस्रो कुरा, हामीले जहिले फ्ल्यासिङ गर्दाखेरि यति ख्याल गर्नुपर्छ कि हाम्रो मोबाइलको ब्याट्री कम्तीमा 50% हुनुपर्छ अनि नयाँ ब्याट्री हुनुपर्छ। यदि फ्ल्यास गर्दा गर्दै
बिचमा स्विच अफ भएको खण्डमा डेड हुनसक्छ। त्यही भएर सकेसम्म 50% हुनुपर्छ र नयाँ ब्याट्री हुनुपर्छ। पुरानो ब्याट्री 50% भइदियो भने कुनै बेलामा एक्कासी डाउन भएर पनि फेरि डेड हुनसक्छ। त्यस्तो केसमा चाहिँ हामीले यो z3x होइन, त्यसको लागि इएमसीको काम गर्ने डिभाइस चाहिन्छ। त्यही भएर एकदम सफ्टवेयर हालेर के ख्याल गर्नुपर्छ भने 50% एभरेज चाहिँ ब्याट्री नै हो। फ्ल्यास भएको छ, केही गर्नु पर्दैन। फ्ल्यास सक्सेस हुनुबित्तिकै अटोमेटिक रिस्टार्ट हुन्छ। अनि इरेज गर्नुपर्ने कोही कोही फोन चाहिँ इरेज गर्नुपर्ने हुन्छ, कोही कोही चाहिँ अटोमेटिक सिस्टमले नै इरेज गरेको हुन्छ। त्यहाँबाट इरेज पनि हामीले के गर्नुपर्ने, इरेज गरेको छ। डाउनलोड कति भयो हेरौँ, 37% भएछ। यसरी हामीले देख्नुभएको सफ्टवेयर पनि हालेको छौँ अहिलेको, तर यो सफ्टवेयरमा केही प्रब्लम आयो। ल हाम्रो यो पनि डाउनलोड हुन लागेको छ। अब डाउनलोड भएपछि हामी लोड गरौँ। यो चाहिँ 4 फाइलवाला रहेछ। अब फेरि हामीले डिभाइसलाई रिबुट टु फ्ल्यासमा लैजाउँ। सकेसम्म 4 फाइल फ्ल्यास गर्दाखेरि सजिलो हुन्छ। यो चाहिँ सिस्टमले गर्दाखेरि अटोमेटिक, यदि हामीले सफ्टवेयर डाउनलोड गरेको छ पहिले नै भने हामीले त्यो जान पनि सकिन्छ। यो डाउनलोड्समा बसेको छ, यो कसरी जान सकिन्छ नि म त्यो तपाईँहरूलाई देखाउँछु। पहिला सुरुमा डाउनलोड्समा जाउँ। यदि हामीले पहिले डाउनलोड गरेर राखेको छ र z3xले फ्ल्यासिङ गर्न मन लागेको छ भने यो डाउनलोड्समा जाने। डाउनलोडमा गएर यो लेटेस्ट अहिले भर्खर डाउनलोड गरेको हामीले फाइल भनेको पछिको भनेको यो चाहिँ यसलाई जस्तै यो 11:31 यो यल1 यो अटोमेटिकै यो सिस्टमले नै गरेको छ, अनजिपिङ गर्दैछ। यो यल1 हो, यो चाहिँ गर्न सकिन्छ होला। नत्र हामीले अनजिप गर्न पर्थ्यो, यो सिस्टमले नै z3xले पनि अनजिप गर्ने काम गर्छ। यसरी पनि गर्न सक्छ। लास्टमा गरेको यल1 छ, जस्तै हामीले यसमा गयो, फ्ल्यासमा गयो, बुटमा गयो, बुट क्लिक गर्ने। बुट क्लिक गर्ने। बुटको लागि बिएल, बुटको लागि बिएल, पिडिए भनेको एपी, फोन भनेको सिपी, सिएससी भनेको सिएससी नै छ। यसरी 4वटा फाइल छोटा छोटै। बुट भनेको हामीले फेरि हेरौँ न माथि। यो बुट भनेको तपाईँलाई फेरि म देखाउन चाहन्छु। बुट भनेको बिएल हो, यो बिएल लेखेको चाहिँ बुट। अनि पिडिए भनेको एपी। यसरी गर्न सकिन्छ। अब चाहिँ हामीले अब यो पनि ओडिन मोडमा गइसकेको छ। अब ऊ पनि गइसकेको छ। पिट फाइल सकेसम्म हामीले नहाले कि अब कोही सिस्टमले माग्ने हाल्ने, नत्र त्यस्तो बेलामा नहालेको बेस हुन्छ। फ्ल्यास गरौँ, फ्ल्यासिङ सुरु हुन्छ।
यसरी पनि हामीले फ्ल्यासिङ भइसकेको छ, अटोमेटिक अब गर्न सकिन्छ। र यो फ्ल्यासिङ यसरी हामीले स्यामसङको फ्ल्यासिङ गर्न सकिन्छ। तपाईँलाई यसमा फ्ल्यासिङ गर्दा केही समस्या पर्यो त्यस्तो केही छ भने कमेन्ट गर्नु होला, तल मेसेज गर्नु होला, म आइडिया दिन्छु। हाम्रो मोबाइल